अर्थतन्त्र र अवसरबारेको बहस कान्तिपुर कन्क्लेभ काठमाडौँमा सुरु। नेपालमा लगानीका लागि अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री ओलीको आह्वान। 1 वर्षको अवधिलाई सरकारले व्यर्थमा गुजारेको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। लोकतान्त्रिक आवरणमा अधिनायकवादी आचरण देखाएको भनाई। संवैधानिक आयोगका अध्यक्षमा प्रस्तावित पौडेल र सुवेदी विरुद्ध पर्सि सुनवाई हुने। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारी विरुद्ध 4 वटा उजुरी। प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा आज पनि बैठक बहिष्कार। खाडी मुलुकहरूसँग सम्बन्ध सुधारका लागि इरान तयार। मध्यपूर्वमा शान्ति स्थापनाका लागि छिमेकी मुलुकहरूसँग वार्ता गर्ने राष्ट्रपति रुहानीको भनाई। र रूपन्देहीलाई 100 रनले हराउँदै काठमाडौँ डिपिएल क्रिकेटको क्वालिफायर्समा पहिलो खेलमा महेन्द्रनगरद्वारा अत्तरिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पार्वता। समाचार विस्तारमा। केपी ओली नेतृत्वको सरकारले 1 वर्षको अवधिलाई व्यर्थैमा गुजारेको प्रमुख प्रतिपक्षी कांग्रेसले आरोप लगाएको छ। सहज राजनीतिक वातावरण र 2/3 बहुमत हुँदा समेत सरकारले जनतामा आशा जगाउन नसकेको कांग्रेसले आरोप लगाएको हो। नेकपा नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पूरा भएको सन्दर्भमा कांग्रेसले ललितपुरको सानेपा स्थित कार्यालयमा पार्टीगत धारणा सार्वजनिक गरेको हो। मधेसको मुद्दा सम्बोधन गर्न सरकार चुकेको, डाक्टर गोविन्द केसीसँग भएको सम्झौता उल्लङ्घन गरेको तथा कञ्चनपुरमा बालिका हत्या प्रकरणले शान्ति सुरक्षामा सरकारमाथिको विश्वसनीयतामा गम्भीर प्रश्न उठेको प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। लोकतान्त्रिक आवरणमा सरकारले अधिनायकवादी चरित्र देखाएको शर्माले बताउनुभयो। सरकार लोकतान्त्रिक आवरणमा त छ, लोकतान्त्रिक प्रक्रियाबाटै बनेको हो, तर लोकतान्त्रिक आचरण प्रस्तुत हुन नसकेको विषयहरूमा अभिव्यक्तिको शैलीलाई प्रमुख प्रतिपक्षीलाई विपक्षी होइन भन्ने प्रधानमन्त्रीको टिप्पणी। मूल्य वृद्धिबारे सानो छँदा सुकमाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो भनेर दिइएको हलुका जवाब। 3 करोड मान्छे भएको देशमा 1-2 जना असन्तुष्ट भइहाल्छन् नि भनेर डाक्टर गोविन्द केसी प्रकरणमा दिइएको जवाब। लोकतन्त्रको कारण काम गर्न सकिएन, नत्र ड्याम निर्णय गर्न जान सकिन्थ्यो भनेर अर्का आधा अध्यक्षले राख्नु भएको अभिव्यक्ति। यसले के बताउँछ भने लोकतान्त्रिक आवरण त बडा सुन्दर छ, तर लोकतान्त्रिक आचरण उहाँहरूसँग भएन। बुढी गण्डकी परियोजनाको जिम्मा विदेशी कम्पनीलाई दिनु सरकारको अर्को गलत काम भएको कांग्रेसको आरोप छ। भेनेजुएला प्रकरणमा केटाकेटीपन, वाइड बडी जहाज खरिदमा अर्बौंको घोटाला, मेलम्ची परियोजनाको भविष्य नै अन्यलमा उत्पन्न गरेर सरकार भ्रष्टाचारको चरम उत्कर्षमा पुगेको कांग्रेसले आरोप लगाएको छ। प्रधानमन्त्री कार्यालयमा सबै शक्तिको केन्द्रीकरण गर्ने विषय पनि भ्रष्टाचारलाई संस्थागत गर्ने सन्दर्भमा बल पुर्याउनका लागि मेलम्चीको परियोजना। मलाई लागेको थियो ढिलो चाँडो सम्माननीय प्रधानमन्त्रीज्यूले मेलम्चीको पानी काठमाडौँ आइसकेपछि फेरि भन्नुहुनेछ काठमाडौँको लागि नयाँ युग आयो, लौ नयाँ युगमा आयो, अरूले गर्न नसकेको काम हामीले सम्पन्न गर्यौं, मेलम्चीको पानी आयो, मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए पनि केही फरक पर्दैन। उहाँले यसो भन्नुहुन्छ भन्ने अपेक्षा थियो, तर मेलम्चीमा एउटा इटालियन कम्पनीसँग घुस मागिएको र इटालियन कम्पनीले काम अवरुद्ध पारेर छोडेर गएर मेलम्ची अहिले भविष्य अन्यल बसेको छ। विदेशी लगानी, बाह्य मुद्राको सञ्चिति र शेयर बजार घट्दो क्रममा रहनु, सुधारान्तर घाटा र बजार मूल्य नियन्त्रण बाहिर रहेको भन्दै कांग्रेसले बैलगाडामा बसेर सरकारले सगरमाथा चढ्ने कुरा गरेको आरोप लगाएको छ। वैदेशिक रोजगारीबाट फर्कदा युवाहरूले विमानस्थलमा भोगिरहेको असहज व्यवहार व्यवस्थापनमा सरकारी तहबाट ध्यान नदिनु, सामाजिक न्यायको सवालमा सरकारले अमानवीय व्यवहार देखाएको प्रवक्ता शर्माले बताउनुभयो। नेपालको विद्यमान अर्थतन्त्र र यसका अवसरबारे बहस केन्द्रित गर्ने उद्देश्यले 2 दिने कान्तिपुर कन्क्लेभ काठमाडौँमा आज सुरु भएको छ। नेपालको सम्भावना प्रस्फुटन भन्ने नारा साथ सुरु कार्यक्रममा युवा उद्यमीदेखि अर्थशास्त्री, विकासविद, राजनीतिज्ञ, कलाकार, साहित्यकार लगायतले आफ्नो क्षेत्रको चुनौती, अवस्था र सम्भावनाबारे छलफल गर्नेछन्। कन्क्लेभको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। समारोहलाई प्रधानमन्त्री ओलीसहित विश्व ब्याङ्कका नेपाल, मालदिप्स र श्रीलङ्काका लागि निर्देशक इडा रिदिहग, एमभी बिर्ला सिमेन्टका कार्यकारी निर्देशक सन्दीप घोषले सम्बोधन गर्नुभएको थियो। त्यसैले स्वागत मन्तव्य राख्दै कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाशी रोहियाले अन्तर सम्बन्धित विषयमा छलफल, निचोडको आदान प्रदान र समकालीन राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दामा समालोचनाका लागि कन्क्लेभ लाभदायी हुने बताउनुभयो। 2 दिने कन्क्लेभको अवसरमा युवाले नेपालमा गरिरहेको पौरखदेखि विश्वमञ्चमा नेपालको उपस्थिति र नेपालले भविष्यमा खोल्न सक्ने सम्भावनाका ढाँचाहरूको विषयमा छलफल हुनेछ। पहिलो दिन आज युथ फर नेपाल शीर्षकमा अलेक्स लिम्बू, मिस नेपाल श्रृङ्खला खतिवडा, टुटलका सह-संस्थापक शिक्षित भट्ट र सुम्निमा उदासले आफ्ना क्षेत्रमा उपलब्धि हासिल गरेका सफलताको कथा बाँडेका छन्। कन्क्लेभको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो।
संवैधानिक आयोगका अध्यक्षमा सिफारिस पूर्व सचिव बालानन्द पौडेल र पूर्व अर्थ सचिव शान्तराज सुवेदीको सुनवाई पर्सि हुने भएको छ। संसदीय सुनवाई समितिको आज बसेको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा सिफारिस पौडेल र राष्ट्रिय समावेशी आयोग अध्यक्षमा प्रस्तावित सुवेदीका सम्बन्धमा परेको उजुरी खोल्दै पर्सि मध्याह्न पुनः बस्ने बैठकमा सुनवाई गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संवैधानिक परिषदको गत माघ 7 गते बसेको बैठकले प्राकृतिक स्रोत तथा वित्त आयोगमा पूर्व सचिव समेत रहेका पौडेल, समावेशी आयोगमा पूर्व सचिव समेत रहेका सुवेदी, मधेसी आयोगको अध्यक्षमा विजय कुमार दत्त, थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा अन्सारीको नाम सिफारिस गरेको थियो। सिफारिस गरेका मध्ये मुस्लिम आयोगका अध्यक्ष विरुद्ध भने 4वटा उजुरी परेको छ। उजुरी खोल्दा मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारी विरुद्ध मात्र उजुरी परेको सभापति कर्णले जानकारी दिनुभयो। अन्सारी विरुद्धका उजुरीमध्ये एक अति गोप्य, एक गोप्य र 2वटा नामसहितको उजुरी छ। उजुरीमा शैक्षिक योग्यता नक्कली रहेको विषय उल्लेख रहेको बताइएको छ। सभापति कर्णले सदस्यहरूलाई अध्ययनका लागि समय दिएको र अध्ययनपछि मात्र उजुरीका बारेमा थाहा हुने बताउनुभयो। समितिको जुन कार्यविधि हो त्यो कार्यविधि अनुसार 10 दिनको हामीले उजुरी मागेका थियौं र प्राप्त भएका उजुरीहरूलाई आज खोल्ने हाम्रो समय थियो। के छ कसो छ आज हामीले खोलेर यसलाई वितरण गर्यौं। एकजना सदस्यमाथि मात्रै मुस्लिम आयोगको अध्यक्षमाथि उजुरी परेको छ, बाँकी उपर छैन। त्यसकारणले उहाँमाथि परेको उजुरीलाई अध्ययन गर्ने हामी समय दियौं। 7 गते हामी पुनः बैठक बस्छौं र त्यो दिन उजुरीकर्ता त्यही दिन हामी बोलाउँछौं। उहाँहरूको भनाई, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौं र अरू 4 जना माथि कुनै उजुरी नपरेकोले त्यही दिन 12 बजे 2 जनालाई हामी सुनवाईको लागि पनि बोलाउँछौं र उहाँ 2 जनाको सुनवाई हामी प्रारम्भ गर्छौं। कांग्रेस सांसदहरूले भने सुनवाई समितिको आजको बैठक पनि बहिष्कार गरेका छन्। राजनीतिक र नैतिक मूल्य मान्यता विपरीत संवैधानिक परिषदले विभिन्न आयोगका अध्यक्षहरू सिफारिस गरेको भन्दै कांग्रेसले सुनवाई बहिष्कार गर्दै आएको छ। परिषद बैठकमा विपक्षी दलका नेतालाई नबोलाई 5 संवैधानिक आयोगका अध्यक्षहरू सिफारिस गरी प्रतिपक्षको भूमिकालाई शून्य गराएको र संविधान ऐन कानून प्रक्रिया र पद्धति उल्लङ्घन गरेको कांग्रेसको आरोप छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले प्रतिनिधि सभा निर्वाचनमा प्रस्तुत नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र अनुसार काम गरिरहेको बताउनु भएको छ। उदयपुरलाई पूर्ण साक्षर जिल्ला घोषणा गर्दै पोखरेलले पार्टीको घोषणापत्रमा उल्लेख भए अनुसार शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा सरकारले काम गरिरहेको बताउनुभयो। 5 वर्षभित्र सामाजिक सुरक्षा भत्ता मासिक 5,000 पुर्याउने नेकपाको घोषणापत्र अनुसार त्यसका लागि प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। उहाँले 5 वर्षभित्रका कार्ययोजना तयार गरेर सरकार अगाडि बढिरहेको उल्लेख गर्नुभयो। वर्तमान सरकारले कानून निर्माण गर्ने काम समयमै सम्पन्न गरी केन्द्र, प्रदेश र स्थानीय तहलाई बलियो बनाएर संहितालाई पूर्ण कार्यान्वयनमा लैजाने उहाँले बताउनुभयो। उदयपुर मुलुकको 48औं र प्रदेश नम्बर 1 को 10औं साक्षर जिल्ला घोषित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा लगानीको सुरक्षित वातावरण बन्दै गएको बताउनु भएको छ। नेपालमा लगानीको सुरक्षित वातावरण बन्दै गएको भन्दै अन्तर्राष्ट्रिय र आन्तरिक लगानीका लागि समेत आह्वान गर्नुभएको हो। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभमा मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले अबको मुख्य एजेन्डा विकास भएकाले लगानीकर्तालाई खुला हृदयले स्वागत गर्ने बताउनुभयो। The macroeconomic condition of our economy is relatively stable. राजनीतिक संक्रमण कालको अन्त्यसँगै हामी सामाजिक र आर्थिक सुधारतर्फ लाग्दैछौँ। लामो समयदेखिको नेपालीको सपना पूरा हुने क्रममा छ। सामाजिक आर्थिक रूपान्तरणबाट आन्तरिक स्रोतको अधिकतम उपयोग गर्दैछौँ। बाह्य लगानी र प्रविधिलाई आकर्षण गर्दैछौँ। Of further incentives and regularity. वैदेशिक लगानीले नेपालमा उद्योग खुल्ने र आर्थिक क्रियाकलापमा सघाउने मात्र नभई बाँकी विश्वसँग जोड्न सघाउने बताउनुभयो। नेपाल विशाल सम्भावनाको मुलुक भएकाले जुन क्षेत्रमा लगानी गर्दा पनि नाफा रहेको उहाँको भनाइ थियो। उहाँले सूर्य नेपाल, डाबर नेपाल जस्ता कम्पनीको उदाहरण दिँदै सानो लगानीमा सुरु भएको उद्योग विशाल बनेर फैलिएको बताउनुभयो। नेपाल द्रुत विकास भइरहेको अर्थतन्त्र भारत र चीनसँग नजिक भएकाले लगानीकर्ताका लागि ठूलो अवसर भएको बताउनुभयो।
We have achieved long spoiled political stability. We are now working towards दीर्घकालीन लगानीका लागि आर्थिक सुधारको प्रयास भइरहेको छ। श्रम नीतिलाई लचक बनाउँदैछौँ। तीव्र पूर्वाधार विकासका लागि प्राथमिकीकरण भइरहेको छ। संरचनागत सुधार समेत भइरहेकाले लगानीको पूर्ण सुनिश्चितता गर्न चाहन्छौँ। transformation of the country through optimal utilization of domestic resources. घरेलु तथा बाह्य लगानी बढाएर मुलुक समृद्ध पारिने प्रधानमन्त्री ओलीको भनाइ थियो। सत्तारूढ नेकपा निकट विद्यार्थी संगठनले स्वतन्त्र विद्यार्थी युनियन सुबी निर्वाचनको नयाँ मितिसहितको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै आन्दोलन घोषणा गरेका छन्। अनेरासो ब्युरो र अखिल क्रान्तिकारीले आज संयुक्त विज्ञप्ति जारी गर्दै पहिलो चरणको संघर्षका कार्यक्रम घोषणा गरेका हुन्। क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनेरासो ब्युरोकी अध्यक्ष नवीन लामाले निकालेको विज्ञप्ति अनुसार भोलि बिहान 11 बजे त्रिभुवन विश्वविद्यालयका उपकुलपति कार्यालयमा प्रदर्शनसहित घेराउ र पर्सि फागुन 7 गते देशभरका सोबियो निर्वाचन हुने क्याम्पसमा प्रमुखको कार्यकक्षमा प्रदर्शनसहित घेराउ गरिनेछ। ती संगठनहरूले त्रिवी नेतृत्व कुनै अमुक संगठनको दबावमा परेर चुनाव नगराउने खेलमा लागेको हो कि भन्ने आशंका गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सोबियो निर्वाचन गर्ने सहज वातावरण हुँदाहुँदै पनि अहिलेसम्म कार्यतालिका प्रकाशित नगर्नुले राजनैतिक भागबण्डामा आएको त्रिवीको नेतृत्व नै कतै अमुक दल वा कुनै संगठनको दबावमा परेर चुनाव नगराउन उद्यत छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। विगतमा प्रतिकूल अवस्थामा समेत सोबियो निर्वाचन नरोकिएको स्मरण गराउँदै अनेरासो ब्युरो क्रान्तिकारीले सोबियो निर्वाचन मिति नजिक आइसक्दा पनि कार्यतालिका सार्वजनिक नगरिनुलाई अत्यन्तै गम्भीर भएको जनाएका छन्। फागुन 14 गतेलाई तोकिएको सोबियो चुनाव नहुने भएपछि नयाँ मिति तत्काल तोकिनुपर्ने सत्तापक्षका विद्यार्थी संगठनको माग छ। ती संगठनका नेताहरूले त्रिवीका उपकुलपति तीर्थ खनिया, कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघको प्रभावमा परेर निर्वाचनको मिति तोक्न र कार्यतालिका सार्वजनिक गर्न आलटाल गरिरहेको आरोप लगाएका छन्। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधानका लागि गठन भएको संसदीय उपसमितिले आजदेखि अध्ययन सुरु गरेको छ। पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको संयोजकत्वमा गठित उपसमितिले आवश्यक अध्ययन, छलफल र अवलोकन गरेको छ। स्थलगत अवलोकनका क्रममा प्रतिष्ठानमा सञ्चालित अस्पतालको अवस्था बेहाल देखिएको उपसमिति संयोजक अधिकारीले बताउनुभयो। अस्पताल नचलेको, इमर्जेन्सीको अवस्था बिजोग भएको, पोषण गृह बन्द रहेको जस्ता समस्या देखिएको उहाँले बताउनुभयो। चलिरहेको अस्पतालको अवस्था यसरी नाजुक हुनु दुःखद भएको उहाँको भनाइ छ। कर्मचारीका साना कुरामा नअल्झेर जनतालाई सेवा दिने काममा लाग्न उपसमितिले प्रतिष्ठानलाई सुझाव दिएको अधिकारीले बताउनुभयो। आवश्यक पूर्वाधार, उपकरण, चिकित्सक व्यवस्था गरेर तत्काल स्वास्थ्य सेवा प्रभावकारी बनाउन निर्देशन दिएको उहाँले बताउनुभयो। उपसमितिले आज प्रमुख जिल्ला अधिकारी, नागरिक समाज, स्थानीय तहका प्रमुख, प्रतिष्ठानका पदाधिकारी, कर्मचारी र सरकारवालाहरूसँग छलफल गरेको छ। प्रतिष्ठानमा कर्मचारी व्यवस्थापन लगायतका समस्या हुँदा यसअघि 1 महिनासम्म कर्मचारी आन्दोलित भएका थिए। कर्मचारी आन्दोलित भएकै बेला माघ 23 गते संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले प्रतिष्ठानमा देखिएको समस्या तत्काल समाधान हुने गरी स्थलगत अध्ययन गर्न उपसमिति गठन गरेको थियो। संसदीय उपसमितिले अवलोकनपछि कर्मचारीको समस्या मिलाउन निर्देशन दिए पनि मन्त्रालयको निर्देशनमा मात्रै कर्मचारी व्यवस्थापन गर्न सकिने प्रतिष्ठानका रजिस्ट्रार डाक्टर रामप्रसाद प्याकुरेलले बताउनुभयो। प्रतिष्ठानमा साबिक उपक्षेत्रीय अस्पताल विकास समितिका 62 बढी कर्मचारीहरू पेशागत सुरक्षा र तलब भत्ताको माग गर्दै गत पुस 30 गतेदेखि काम रोकेर आन्दोलनमा उत्रेपछि उपचार सेवा प्रभावित भएको थियो। 11 बुँदे सहमतिपछि माघ 25 गतेदेखि कर्मचारी काममा फर्किएका छन्। समायोजन प्रक्रियामा चिकित्सकलाई संघीय सरकार अन्तर्गत राख्नुपर्ने अडानका साथ आन्दोलनमा उत्रिएको सरकारी चिकित्सक संघ नेपाल गोदानले विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर आज संघले साताव्यापी विरोधका कार्यक्रम सार्वजनिक गरेको हो। गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले गत पुस 30 गते सरकारले आफूसँग गरेको सम्झौता विपरीत समायोजन प्रक्रिया सुरु गरेकाले विरोधका कार्यक्रम सार्वजनिक गर्नु परेको बताउनुभयो। चिकित्सा शास्त्र अन्य भन्दा फरक रहेकाले पनि यसलाई संघीय सरकार अन्तर्गत नै राख्नु पर्ने उहाँको भनाइ छ। गोदानले सार्वजनिक गरेको विरोधका कार्यक्रममा आकस्मिक बाहेकका सेवामा सरिक नहुने, सामूहिक राजीनामा दिने सम्म रहेको छ। यस्तै भोलिदेखि 8औँदेखि 11औँ तहसम्मका चिकित्सकलाई स्वैच्छिक राजीनामाका लागि हस्ताक्षर सङ्कलन गर्ने, समायोजन विधेयक सच्याउनका लागि राष्ट्रपतिलाई आग्रह गर्ने कार्यक्रम रहेको छ।
सीमावर्ती तातोपानी क्षेत्रको निरीक्षणमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मेमा नाका खुल्ने बताउनु भएको छ। भौतिक संरचना मर्मत सम्भार सकेर तातोपानी नाका सञ्चालनमा ल्याउन चीनको केन्द्रीय सरकारसँग सम्झौता भइसकेको उहाँको कथन छ। चीन जोड्ने सीमा क्षेत्र तातोपानी बजार पुगे लगत्तै महासेठले कुनै हालतमा आगामी मेमा नाका खुल्ने उल्लेख गर्नुभयो। चीन र नेपालबीच भौतिक संरचना कति बनाउने भन्ने बारेमा पूरा सहमति भइसकेको उहाँले प्रस्ट्याउनुभयो। सादी खोल्सा लार्चा जोड्ने पक्की मोटरेबल पुलको लागि क्याबिनेटमा उठाउने उहाँको भनाइ छ। प्रदेश नम्बर 3 का उद्योग तथा वन मन्त्री अरुण नेपाल, प्रतिनिधि सभा 1 का सांसद अग्नि सापकोटा लगायतका जनप्रतिनिधिले 12 विषयदेखि सीमासम्मको अवस्था निरीक्षण गर्दै नाका खुल्नुपर्ने आवाज उठाएका थिए। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। बर्खामा पूर्वी तराई हुँदै भारतीय बजारमा करोडौं मूल्यका तरकारी निर्यात गर्ने तेह्रथुमका किसान हिउँदयाममा भने उतैको तरकारीमा निर्भर भइरहेका छन्। बेमौसमी तरकारी खेतीमा अब्बल मानिएका जिल्लाका किसान समेत गत मङ्सिर महिना यता भारत, बंगलादेश र चीनमा उत्पादित तरकारीकै भरमा बान्सा टारिरहेका छन्। यहाँका सबैजसो स्थानीय तहका केन्द्र र ग्रामीण बजारसम्म नै अहिले विदेशी तरकारीले कब्जा जमाएको छ। ग्रामीण साना बजार क्षेत्रको पर्यटन प्रवर्धन गर्न तेह्रथुमको लालीगुराँस नगरपालिका 4 र धनकुटाको महालक्ष्मी नगरपालिका 1 को संगमस्थल चित्रेका महिलाहरूले होमस्टे कार्यक्रम सञ्चालनमा ल्याएका छन्। बढ्दो शहरमुखी बसाइ रोकेर ग्रामीण परिवेशको झल्को दिने गरी चित्रेका महिलाहरूले सामूहिक प्रयासमा होमस्टे कार्यक्रम सञ्चालनमा ल्याएका हुन्। नेपाल सरकारले तिनजुरे मिल्के जलजले क्षेत्रलाई नयाँ पर्यटकीय गन्तव्यको सूचीमा राखे लगत्तै त्यसतर्फको प्रवेशद्वार चित्रेका महिलाहरू जिल्लामै पहिलो पटक होमस्टे कार्यक्रम सञ्चालनमा जुटेका हुन्। तेह्रथुमको बसन्तपुर म्याङलुङ 26 किलोमिटर सडक उच्च गुणस्तरको प्रविधि अपनाएर कालोपत्रे हुने भएपछि जिल्लावासी हर्षित भएका छन्। यो सडकको मध्यपहाडी लोकमार्ग आयोजनाले 2 अरब 7 करोड रुपियाँ रकम खर्चिएर स्तर उन्नति सहित पुनः कालोपत्रे गर्न लागेपछि जिल्लावासी खुसी भएका हुन्। आगामी 3 वर्षभित्रमा यो सडक खण्डको 26 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरिसक्ने आयोजना कार्यालयका इन्जिनियर सुरेश तुम्बाम्फेले बताउनुभयो। केन्द्र सरकारले बजेट उपलब्ध नगराउँदा तेह्रथुममा सञ्चालित जनता आवास कार्यक्रम अलपत्र परेको छ। सरकारले दिने भनेको रकम नदिँदा घर निर्माण सकेका 50 दलित परिवार समस्यामा परेका हुन्। सरकारले दिने भनेको रकम नदिँदा घर निर्माण सकेका 50 विपन्न दलित परिवार समस्यामा परेका हुन्। निर्माण भइसकेका 50 घरधनीले पाउनु पर्ने तेस्रो र चौथो किस्ता बापतको रकम पाउन नसकेको शहरी विकास तथा भवन कार्यालय धनकुटाका इन्जिनियर रजनीश झाले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय व्यापार तथा घरेलु महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला यही फागुन 23 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, अर्ग्यानिक एसोसिएसन नेपाल र कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरले संयुक्त रूपमा आयोजना गर्न लागेको मेला 5 दिनसम्म चल्नेछ। प्रदर्शनीमा लघु, घरेलु तथा साना उद्योगका उत्पादकका साथै प्राङ्गारिक र प्राकृतिक उत्पादनका 250 वटा स्टल रहने आयोजकले जनाएको छ। मुलुकको प्राङ्गारिक तथा प्राकृतिक कृषि उपजको बजारीकरणमा टेवा पुर्याउने, उत्पादन र उपभोक्ता बीचको मूल्य अन्तरलाई न्यूनीकरण गर्दै सुपथ मूल्यमा उपलब्ध गराउने मेलाको मुख्य उद्देश्य रहेको मेला संयोजक शान्ता बास्कोटाले बताउनुभयो। मेलामा घरेलु तथा कृषि व्यवसायमा संलग्न उद्यमी चीन, भारत, पाकिस्तान, बंगलादेश लगायत राष्ट्रका उद्यमीको समेत सहभागिता रहने आयोजकले जनाएको छ। मेलामा 5 करोड रुपियाँ बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले आफ्नो सबै छिमेकी मुलुकहरूसँग सम्बन्ध सुधार गर्न चाहेको जनाएको छ। इरानी राष्ट्रपति हसन रुहानीले मध्यपूर्वमा शान्ति स्थापनार्थ खाडी मुलुकहरूसँग वार्ता गर्न तयार रहेको बताउनु भएको हो। मध्यपूर्वका सबै मुलुकसँग भाइचाराको सम्बन्ध गाँच्न चाहेको उहाँको भनाइ थियो। इजरायल र अमेरिकाले क्षेत्रीय सुरक्षा स्थापना गर्न नसक्ने भन्ने उहाँले मध्यपूर्वीय मुलुक आफैले क्षेत्रीय शान्ति कायम गर्न अग्रसर हुनुपर्ने बताउनु भएको। बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ इरान र साउदी अरबबीच लामो समयदेखि द्वन्द्व चलिरहेको छ। अमेरिका र साउदी अरबबीचको मित्रता बढ्दै जाँदा त्यसलाई कमजोर पार्न इरानी राष्ट्रपति रुहानीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने आलोचकहरू बताउँछन्।
अब खेल प्रसङ्ग रूपन्देहीलाई पराजित गर्दै काठमाडौँ गोल्डेन्स धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको क्वालिफायरमा प्रवेश गरेको छ। फाप्ला क्रिकेट मैदानमा आज भएको खेलमा रूपन्देहीलाई 100 रनले हराउँदै काठमाडौँ एक खेल अगावै क्वालिफायरमा प्रवेश गरेको हो। काठमाडौँले दिएको 134 रनको लक्ष्य पछाएको रूपन्देही 15.1 ओभरमा 33 रन जोड्दा अल आउट भएको थियो। उसका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। काठमाडौँका नन्दन यादवले 3, ललित राजवंशी र सूर्य तामाङले समान 2 तथा योगेन्द्र सिंह कार्की र अङ्कित दवासले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको काठमाडौँले निर्धारित ओभरमा 7 विकेट गुमाएर 133 रन बनाएको थियो। उसका लागि अङ्कित दवासले सर्वाधिक 43 रन जोडे। यस्तै अनिल शाहले 23, योगेन्द्र सिंह कार्कीले 13, ज्ञानेन्द्र मल्लले 12 र मोहम्मद आलमले 11 रन जोडे। रसिद खानले नट आउट रहँदै 14 रन बनाए। रूपन्देहीका अनिल खरेल, पुनित मेहरा र विक्रम सोबले समान 2 तथा ललित भण्डारीले 1 विकेट लिए। त्यसअघि आज भएको पहिलो खेलमा महेन्द्रनगर युनाइटेड बीच विजयी भएको छ। सिवाइसी अत्तरियालाई 7 विकेटले हराउँदै महेन्द्रनगरले प्लेअफ प्रवेशको सम्भावना कायमै राखेको छ। 6 ओभरमा छुट्याएको खेलमा अत्तरियाले दिएको 55 रनको लक्ष्य महेन्द्रनगरले 2 बल अगावै 3 विकेट गुमाएर भेटायो। उसको जितमा आनन्द सुब्रमण्यमले 17 र आरिफ शेखले अभिजित 18 रनको योगदान गरे। भुवन कार्कीले महेन्द्रनगरको 2 विकेट लिए। दिपेन्द्र रावतको नाममा 1 विकेट रह्यो। ओसिलो पिचका कारण ढिला सुरु भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 54 रनको योगफल तयार पारेको थियो। सन्नी पटेलले 19 रन बनाएको इनिङ्समा जयकिशन कोल्सावालाले 10 रन बनाए। कप्तान दिपन सिंह ऐरी 10 र सन्दीप झोरा 4 रनमा पभिलियन फर्किँदा कमल सिंह ऐरी गोल्डेन डकआउट भए। महेन्द्रनगरका सागर ढकालले र अविनाश बोहराले समान 2 विकेट लिए। बिग बास लिगको उपाधि भिडन्तमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित मेलबर्न स्टार्स 13 रनले पराजित भएको छ। अस्ट्रेलियाको मेलबर्न डर्बीमा आज भएको खेलमा रेनिगेड्ससँग पराजित हुँदै स्टार्स उपविजेतामा सीमित बनेको हो। 146 रनको लक्ष्य पछ्याएको स्टार्सले 7 विकेटको क्षतिमा 132 रन मात्र जोड्न सक्यो। ओपनर वेन डन्कले 57 र मार्कोस स्टोनिसले 39 रन बनाउनु बाहेक अन्य खेलाडी चल्न सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको रेनिगेड्सले पुरै 20 ओभर खेल्दै 5 विकेट गुमाएर 145 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।